एमसीसी पास भएपछि मात्रै नेपालको अन्तर्राष्ट्रिय छविमा सुधार आएको देउबाको दाबी, अमेरिकालाई नजिस्काउन प्रदर्शनकारीलाई आग्रह। नेपालले राष्ट्रसङ्घको महासभामा युक्रेनको पक्षमा गर्यो मतदान, भारत र चीन तटस्थ, पाकिस्तानले गर्यो रुसलाई सपोर्ट। प्रचण्डसँग सँगै बस्न नसक्ने नारायण काजी पक्षको निर्णय, एमसीसीले माओवादी केन्द्रमा गयो महाभूकम्प। भर्खरै रुसले कब्जा गर्यो युक्रेनका अरू 3 बलिया राज्य, युक्रेनी सेनाले घुँडा टेक्ने अवस्था भइसकेको पुटिनको दाबी। विप्लवले थाले बृहत कम्युनिस्ट केन्द्रको स्थापनाको नयाँ कार्य, झलनाथ खनाल भीम रावलदेखि नारायण काजीसम्म एकै ठाउँमा आउँदै। एमसीसी विरोधी दलहरू भोलिदेखि सङ्घर्षमा उत्रदै, एमसीसी खारेज नभए संसद भवन जलाउने कडा चेतावनी। र 100 जना भारतीय विद्यार्थीलाई कुटेर पठाएको बेलारुसको दाबी, युक्रेनले गर्यो दुःख व्यक्त। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। संयुक्त राष्ट्रसङ्घको महासभामा नेपालले रुस विरुद्ध मतदान गरेको छ। रुस युक्रेन युद्ध जारी रहेका बेला बुधबार राति महासभामा भएको मतदानमा प्रस्तावको पक्षमा नेपालसहित 141 मुलुकले भोट दिएका थिए। विपक्षमा 5 देशले मतदान गर्दा भारत, चीन सहित 34 मुलुक मतदान प्रक्रियामा सहभागी भएका थिएनन्। युक्रेनमाथि रुसी हस्तक्षेप तत्काल बन्द गरेर युद्ध रोक्न तथा सेना फिर्ता गर्ने सम्बन्धी पक्ष र विपक्षमा मतदान भएको हो। राष्ट्रसङ्घमा कुल 193 सदस्य राष्ट्र रहेका छन्। यसअघि राष्ट्रसङ्घीय मानव अधिकार परिषदमा पनि नेपालले युक्रेनको पक्षमा मतदान गरेको थियो। परिषदमा 47 देश सदस्य रहेका छन्। यसअघि राष्ट्रसङ्घको सुरक्षा परिषदमा पनि भारत र चीन तटस्थ बसेका थिए, तर सुरक्षा परिषदमा नेपाल छैन। सुरक्षा परिषदमा 15 सदस्य राष्ट्र रहेका छन्। राष्ट्रसङ्घमा रहेका 193 सदस्य मुलुकले यसअघि युक्रेनमाथि भएको आक्रमणबारे आफ्नो धारणा राखेका थिए। त्यसअघि महासभा आयोजनाको विपक्षमा रुसले मतदान गरे पनि बैठक आह्वान गर्ने निर्णयलाई रोक्न सकेको थिएन। शान्तिका निम्ति भन्ने धारणासहित विशेष सभाको आयोजना गरिएको थियो। अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदन भएपछि त्यसको विरोधमा कम्युनिस्ट पार्टी र मोर्चाले जनसभा गर्ने भएका छन्। एमसीसी अनुमोदन भएपछि आन्दोलनमा रहेका साना वाम दल र मोर्चाले शुक्रबार जनसभा गर्ने भएको हो। जनसभा खुल्ला मञ्चमा हुने जनाइएको छ। सभालाई नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाल, माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठ र एमाले नेता भीम रावलले पनि सम्बोधन गर्नेछन्। प्रमुख वक्तामा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव, नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य आहुति लगायतका नेताहरू रहेका छन्। एमसीसीको विरोधमा साना दलहरूले शुक्रबारदेखि निरन्तर चैत 6 गतेसम्म विरोधका कार्यक्रमहरू साना दलहरूको मोर्चाले तय गरेको छ। रुसी रक्षा मन्त्रालयले युक्रेनसँगको युद्धमा आफ्ना करिब 500 सैनिक मारिएको बताएको छ। फेब्रुअरी 24मा रुसले युक्रेनको दोनेत्स्क र लुहान्स्कमा आक्रमण सुरु गरेको थियो। त्यसपछि राजधानी किभ र खार्किभ लगायतका सहरहरूमा लगातार आक्रमण गरिरहेको छ। रुसी रक्षा मन्त्रालयका प्रवक्ता इगोर कोनासेन्कोभले 498 जना सैनिक मारिएको र 1597 जना घाइते भएको जानकारी दिएका छन्। त्यस्तै प्रवक्ता कोनासेन्कोभलाई उद्धृत गर्दै रुसी सरकारी समाचार संस्था स्पुतनिकले युक्रेनसँग 2870 जना मारिएको दाबी गरेको छ। त्यस्तै आक्रमणमा 3700 जना घाइते भएका छन्। त्यस्तै रुसी रक्षा मन्त्रालयले क्रान्सी, लिमान, भारभारोभका, बुरोभेन्की लगायतका सहर आफ्नो कब्जामा आएको दाबी समेत गरेको छ। त्यस्तै युक्रेनमा बढ्दै गएको उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सैन्य बेस र आणविक हतियार निष्क्रिय बनाउन रुसी सैन्य कारबाही अगाडि बढाइएको समेत उसको दाबी रहेको छ। उता युक्रेनले सङ्घर्षमा करिब 9000 रुसी सैनिक मारिएको दाबी गरेको छ। युक्रेनको सेनाले ट्विट गर्दै रुसतर्फ 9000 सैनिक मारिनुका साथै ठूलो सङ्ख्यामा बख्तरबन्द गाडी र हतियार प्रणाली ध्वस्त भएको दाबी गरेको छ, जसमा 217 ट्याङ्क, 30 एयरक्राफ्ट, 31 हेलिकप्टर रहेको युक्रेनी सेनाले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहायता परियोजना एमसीसी संसदबाट पास गरेपछि विश्वमाझ नेपालको विश्वसनीयता बढेको बताएका छन्।
सरकारी निवास बालुवाटारमा बसेको 4 दलीय गठबन्धनको बैठकमा देउबाले यस्तो बताएका हुन्। बैठकपछि बोल्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले यसबारे जानकारी दिएका हुन्। देउबाले आजको बैठकमा संसदबाट एमसिसी पारित गर्न सघाएको भन्दै गठबन्धनका सदस्य दलहरूलाई पनि धन्यवाद दिएका कार्कीले बताएका छन्। सभापति देउबाले गठबन्धन विरुद्ध सबै पार्टीमा रहेको अप्ठ्यारो र तनावका बावजुद एमसिसी अनुमोदन गर्न सकेकोमा खुसी व्यक्त गरेका छन्। बैठकपछि बोल्दै मन्त्री कार्कीले एमसिसी अनुमोदन भएपछि गठबन्धन झनै बलियो भएकाले झनै अगाडि बढ्ने बताएका छन्। एमसिसी अनुमोदनपछि नेपालको अन्तर्राष्ट्रिय विश्वसनीयता बढेको छ। एमसिसी अन्तर्गतको परियोजना 5 वर्षमै सकेर बजेट फिर्ता जान नदिन हामी एक ठाउँमा उभिन्छौँ, उनले भने। एमसिसी अन्तर्गत 315 किलोमिटर लामो विद्युत ट्रान्समिसन लाइन बन्छ, त्यस्तै अन्तर्राष्ट्रिय स्तरको सडक पनि बन्छ। यसलाई हामी मेलम्ची खानेपानी जस्तो 30 वर्षसम्म जान दिँदैनौँ, उनले भनेका छन्। महाधिवेशनको निर्णय विपरीत अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी संसदबाट अनुमोदन गरेसँगै सत्तारूढ दल नेकपा माओवादी केन्द्रमा गम्भीर मतभेद उत्पन्न भएको छ। यो मतभेदले पार्टी नै विभाजनको सङ्घारमा पुगेको स्वयं माओवादी केन्द्रका नेता कार्यकर्ताले बताउन थालेका छन्। एमसिसी अनुमोदन गरेर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी निर्णयको गम्भीर उल्लङ्घन गर्नुका साथै पार्टीको क्रान्तिकारी छवि समेत धुमिल पारेकाले प्रचण्ड नेतृत्वको माओवादी केन्द्रमा रहिरहन नसक्ने नेता नारायण काजी श्रेष्ठ पक्षको निष्कर्ष रहेको छ। अन्ततः व्याख्यात्मक घोषणाको सुनियोजित भ्रम छर्दै आज राष्ट्रघाती एमसिसी सम्झौता संसदबाट अनुमोदन गराइ छाडे। आइतबार संसदबाट एमसिसी अनुमोदन भएपछि सामाजिक सञ्जालमा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले लेखेका थिए, आम देशभक्त नेपाली जनताले यसलाई कालो दिनको रूपमा लिनेछन्। सम्पूर्ण देशभक्त शक्तिहरू एकबद्ध हौँ, नेपालको राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता र हितको सङ्घर्षलाई निरन्तर जारी राखौँ। श्रेष्ठको यो स्ट्याटसले नै माओवादीमा एमसिसीबारे विवाद कस्तो रहेछ भनेर सहजै बुझ्न सकिन्छ। प्रचण्डको पछिल्लो कार्यशैलीलाई लिएर खास गरी माओवादी केन्द्रमा रहेका पूर्व एकता केन्द्र समूहका नेताहरू श्रेष्ठसहित लीलामणि पोखरेल, गिरिराजमणि पोखरेल, अञ्जना विसङ्खे, पेसन खतिवडा लगायतका नेताहरू रुष्ट बनेका छन्। श्रेष्ठ रुष्ट बनेपछि अध्यक्ष प्रचण्ड मङ्गलबार उनलाई भेट्न उनको निवास हात्तीवन पुगेका थिए भने बिहीबार बिहान अध्यक्ष प्रचण्डको निवास खुमलटारमा दुई नेताबीच पुनः भेटवार्ता भएको थियो। दुवै भेटवार्तामा अध्यक्ष प्रचण्डले नेता श्रेष्ठलाई पार्टी विभाजनको बाटो नरोज्न आग्रह गरेका थिए। जवाफमा श्रेष्ठले पत्रकार सम्मेलन गरेर आफूमाथि बढाइएको दबाब के हो भनेर प्रश्न गरेका थिए। जवाफमा प्रचण्डले आवेशमा आएर त्यसो भनेको जिकिर गरेका थिए। प्रचण्डसँग खटपट भएपछि पूर्व एकता केन्द्र पक्षधर नेताहरूले बुधबार र बिहीबार कसरी अघि बढ्ने भनेर ललितपुरमा गोप्य छलफल समेत गरेका छन्। उक्त छलफलले पनि प्रचण्डसँगको सहकार्य अब लगभग समाप्त भएको निष्कर्ष निकालिएको नेताहरूले बताएका छन्। एमसिसी पास भएपछि अब माओवादी क्रान्तिकारी र कम्युनिस्ट पार्टी रहेन, नेतृत्व असक्षम साबित भयो, पूर्व एकता केन्द्रका एक नेताले बताए। अध्यक्ष प्रचण्डले 2 दिन अघिसम्म एमसिसी पास गर्न हुन्न भन्नुभयो र 2 दिनपछि आफै पास गर्न लाग्नुभयो। त्यसैले अब यो पार्टीमा बस्नुको कुनै अर्थ छैन भन्ने हाम्रो ठहर रहेको छ, ती नेताले भनेका छन्। बुधबार र बिहीबार नेता श्रेष्ठले राखेको आफू पक्षीय केन्द्रीय सदस्यहरूको भेलामा सहभागी ती नेताले भने बाहिरका वामपन्थी पार्टीहरू, विप्लव समूह र मोहन विक्रम नेतृत्वको मसालका नेताहरूले समेत नयाँ ढङ्गले ध्रुवीकरण थाल्न सुझाव दिएका छन्, तर निर्णय भइसकेको छैन। पोल्यान्डसँगको सीमामा तैनात सुरक्षाकर्मीले करिब 100 भारतीय विद्यार्थीलाई कुटपिट गरी युक्रेन फिर्ता पठाएको बेलारुसले दाबी गरेको छ। ती विद्यार्थीलाई रोमानियाको शरणार्थी शिविरमा स्थान दिएको बताइएको छ। संयुक्त राष्ट्रसङ्घका लागि बेलारुसका राजदूत भ्यालेन्टिन रिबाकोभले बुधबार संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्दै उक्त जानकारी दिएका हुन्। रिबाकोभले भने पोल्यान्डका सीमा सुरक्षाकर्मीले फेब्रुअरी 26मा करिब 100 भारतीय विद्यार्थीको समूहलाई कुटपिट गरे र युक्रेन फिर्ता पठाए, जसलाई रोमानियाको शरणार्थी शिविरमा राखिएको छ। संयुक्त राष्ट्रसङ्घका लागि युक्रेनका राजदूत सर्गेई किस्लित्स्याले रुसी आक्रमणबाट एक भारतीय विद्यार्थीको मृत्यु भएको र एक चिनिया नागरिक घाइते भएको बताएका छन्। किस्लित्स्याले भने युक्रेनले यी दुर्घटनाहरूमा गहिरो दुःख व्यक्त गर्दछ। हामी भारतमा ती विद्यार्थीहरूको पीडित परिवारप्रति गहिरो समवेदना व्यक्त गर्दछौँ।
भारतका विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले मङ्गलबार करिब 8,000 भारतीय अधिकांश विद्यार्थी युक्रेनमा फँसेका बताएका छन्। भारतले युक्रेनका छिमेकी देश रोमानिया, हङ्गेरी र पोल्यान्डबाट आफ्ना नागरिकलाई विशेष उडान मार्फत सुरक्षित निकाल्ने प्रयास गरिरहेको बीबीसीले जनाएको छ। अमेरिकी सहयोग परियोजना यामसिसी सम्झौता संसदबाट अनुमोदन भएपछि नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लव सक्रिय भएका छन्। महासचिव विप्लवले यामसिसी विरुद्ध खरो उत्रिएका सबै नेतासँग भेटवार्ता गरिरहेका छन्। यसै क्रममा बिहिबार विप्लवले नेकपा एमाले नेता भीम रावलसँग भेटवार्ता गरेका छन्। रावल निवास टोखा पुगेर विप्लव र नेता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले छलफल गरेका हुन्। यसअघि विप्लवले एकीकृत समाजवादी पार्टीका नेता झलनाथ खनाल, नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ, नेपाल मजदुर किसान पार्टी नेमकिपाका अध्यक्ष नारायणमान बिजुक्छेलाई भेटिसकेका छन्।